Alright, good morning guys. As it's a Saturday, so I'm going for a breakfast ride organized by Royal Enfield Koteshwar. And we are going to we are going to Tika Bhairav. So the plan is I'll meet Navin Sadai 7:30 बजे बोलाएको थियो 7:30 बजिहाल्यो So along with other riders we are going for a breakfast ride हाम्रो राइड चाहिँ आज अर्गनाइज गरेको छ कोटेश्वर बालकुमारीको सोरुमले अनि हाम्रो डेस्टिनेसन चाहिँ आजको लागि चाहिँ टिका भैरव उता भैँसीपानीमाथि टिका भैरवमा हो अनि इफ यु गाइज आर वन्डरिङ हामी लाइक हुन्छ नि म चाहिँ यो रोयल एनफिल्डको राइडहरू कसरी जान्छु केबाट जान्छु भने आई गिभ यु स्मल इन्फर्मेसन अबाउट हाउ द राइड्स आर अर्गनाइज एक्चुअली अब तपाईहरु पनि अब इफ यु आर वाचिङ माई भिडियो अनि इफ यु आर अल्सो रोयल एनफिल्डको ओनर भने यु क्यान जोइन दिस काइन्ड अफ राइड्स त्यसको लागि तपाईहरुले गर्नुपर्ने केही छैन जस्ट तपाईसँग एनफिल्ड हुनु पर्यो मेबी या क्लासिक छ मेबी हिमालयन होला मेबी तपाईसँग अब हुन्छ नि इन्टरसेप्टर होला मेबी तपाईको चाहिँ मिटियोर होला व्हाटएभर तपाईले रोयल एनफिल्ड नेपाल भन्ने एउटा फेसबुकमा पेज छ त्यसलाई फलो गर्नुस् हैन और इन्स्टाग्राममा पनि रोयल एनफिल्ड.np भन्ने एउटा प्रोफाइल छ त्यसलाई फलो गर्नुस् पेज र प्रोफाइल सो म त्यो लिंकहरु राखिदिन्छु हैन त्यसलाई फलो गर्नुस् त्यो फलो गरिसकेपछि चाहिँ अनि हाम्रो रोयल एनफिल्ड नेपालमा जति पनि राइडहरु हुन्छ हैन त्यो सबै रोयल एनफिल्डको जति पनि हाम्रो सोरुमहरु छ त्यो सबैको जनरल इन्फर्मेसन अबाउट राइड हैन सबै त्यहाँ राखिदिएको हुन्छ मेन्सन गरिदिएको राइडर्सहरुले आफ्नो फोटोजहरु भिडियोजहरु पनि त्यहाँ अपलोड गरिरहेको हुन्छ यु क्यान गो एन्ड जस्ट फलो द्याट पेज त्यो पेज फलो गर्नुभयो भने त्यहाँनिर चाहिँ तपाईले सबै इन्फर्मेसन पाउनुहुन्छ अबाउट द राइड त्यो बाहेक अर्को भनेको त अब हामी रोयल एनफिल्डको कम्युनिटी छौँ हैन हामी अलिकति पुरानो राइडरहरु हो सो हाम्रो एउटा सर्कल छ सर्कलमा पनि थाहा भइहाल्छ लाइक यस्तो दिनमा एभ्री स्याटरडे यस्तो बेला यस्तो सोरुमले यता राइड लाँदैछ भनेर त्योबाट पनि हामीलाई मेसेज फ्लो भइहाल्छ अब नयाँ न्यू मेम्बर्सहरुलाई चाहिँ यु क्यान गेट लट्स अफ इन्फर्मेसन बाई जोइन द पेज मैले भनेको जस्तो त्यहाँ गएर पेज जोइन गर्नुभयो भने चाहिँ सबै इन्फर्मेसन पाउँछ अनि तपाईँ एकचोटि रेजिस्टर गर्नुभयो एकचोटि एउटा राइडमा आएर रेजिस्टर गर्नुभयो तपाईले त्यहाँनिर रेजिस्ट्रेसन गर्दा आफ्नो नाम टेलिफोन नम्बरहरु दिनुभएको हुन्छ त्यहाँबाट पनि रोयल एनफिल्ड सोरुमहरुले तपाईलाई हुन्छ नि कल गरेर यस्तो राइड छ जाने भए आउनुहोस् इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् भनेर चाहिँ उनीहरूले पनि तपाईलाई चाहिँ राइडमा जोइन गर्न भनिरहेको हुन्छ सो द्याट्स अल द इन्फर्मेसन तपाईहरुले राइड जोइन गर्नु मन लाग्छ भने त्यसरी राइड जोइन गर्न सक्नुहुन्छ है सो आई होप अब मोर एनफिल्ड ओनर्स विल जोइन द राइड इन फ्युचर अनि मेरो अहिले यो भिडियो हेरिरहेको हुनुहुन्छ कोही भने तपाईहरुले पनि यसरी नै जोइन गर्नुभयो है ल सो अब म जान्छु म कहाँनिर आएँ भने ठ्याक्कै बल्कुनिर आइसक्यो सो म चाहिँ भनिमल जान्छु त्यहाँ मेरो नवीन साथ दाइ त्यहाँ मलाई वेट गरेर हुन्छ हि ओन्स हाम्रो दाइको चाहिँ हिमालयन छ सो उहाँ हिमालयनमा आउँछ अब अझै लिन्समेन सर पनि आउनुहुन्छ होला सो त्यहाँ गएर अब सी है हामी सोरुम चाहिँ जाँदैन हामी बिच बाटोबाटै जोइन गर्ने हाम्रो नवीन सर दाइ अगाडि हुन्छ हिमालयनमा यहाँ एकान्त कुनानिर भेटौँ भनेर एकान्त कुनानिर भेटिसक्यो हामी अब दाइले खै कहाँ लिएर जान्ला हो मैले अब दाइलाई नै फलो गर्ने हो सो हाम्रो राइडरहरू कहाँ आउँदैछ के गर्दैछ भन्ने कुरा चाहिँ नवीन दाइलाई थाहा हुन्छ राम्ररी बिकज सबै कोर्डिनेसन उहाँले नै गर्छ मलाई चाहिँ खालि आइदियो भाइ भन्ने भएर म त आइदिएको स्याटरडे यसो ब्रेकफास्ट राइड पनि हुन्छ भनेर सो दाइले लिएर जान्छ अब कहाँ जानु लाग्यो हो मेबी हामी कहीँ जोइन गर्ने हो कि सो अब 7:30 बजे सोरुममा आऊ भने हुन्छ अहिले 8 बजी लागिसक्यो होला सोरुममा 7:30 बजे आऊ भने पनि उनीहरूले 7:30 भने 8:30 त बजाइहाल्छ सोरुममा अब राइडरहरू आउँदै ढिलो गर्छ त्यही भएर चाहिँ ढिलो हुन्छ प्रायः जस्तो राइडहरू एनिवे आजको डेस्टिनेसन भनेको टिका भैरव हो सो हाम्रो चाहिँ आज ब्रेकफास्ट राइड अहिले सोरुमै लिएर जानला जस्तो लाग्यो यताबाट सोरुम जानला हो कि खै अस्ति त हामी सोरुम नगइकन बिच बाटोबाट जोइन गर्थ्यौँ अहिले हामी सोरुम जानु लाग्छ अहिले सोरुम लिएर जानु लाग्यो
कि चाहिँ के हो खै अब अहिले थाहा हुन्छ एकछिनमा। नौजात अहिले कहाँ कहाँ गल्ली गल्ली पाटन सब घुमाएर कहाँ कहाँ निकाल्यो भन्दाखेरि ठ्याक्कै यो भालकुमारीतिर निस्किनु लाग्यो जस्तो डाइरेक्ट भित्र पुरा पाटो नै घुमाइदियो त अहिले। एनिवे हामी जाँदैछौँ, वी आर गोइङ टु सोरुम। भित्रको बाटो कहाँ छिराएर च्यासल मङ्गल बजारबाट पुरा छिराएर डाइरेक्ट यो हाम्रो सोरुममा निकालिदियो भने ल ट्याक्कै सोरुममा ट्याक्क आइपुग्यो हामी। हामीले तपाईँलाई एउटा औलाले यसरी डिनोट गऱ्यो भने तपाईँ एउटा सिङ्गल फाइलमा हिँड्नु होला, दुईवटा औला देख्यो भने तपाईँ दुईवटा फाइलमा हिँड्नु होला। त्यसरी गरेर हामी एकदम सेफली जाउँ। यस्तो छ भने हामीले जुन हजुरहरूलाई ह्यान्ड साइन देखाउँछ नि होइन, त्यस्तो हामी चाहिँ अगाडि हिँड्छ तर पछाडिको लाइनले नदेख्छ। सो तपाईँहरूले पनि त्यो ह्यान्ड साइनलाई चाहिँ होइन फलो गरिदिनु होला, देखाइदिनु होला। एरिया प्लस तपाईँको लोकल्सहरू चाहिँ त्यस्तो धेरै बाहिर नहिँडेका मान्छेहरू उनीहरू फ्याट्ट बाटोमा आइदिइहाल्छ। So flag off भयो, we are going now. ल आउनु है ल हामी चाहिँ स्टार्टेड आवर राइड। यहाँबाट हामी अब आज वी हेभ अराउन्ड 50 बाइक्स जस्तो होला। सो 50 बाइक्स वी गोइङ टु टिका भैरव। म अघि आउँदाखेरि चाहिँ त्यहाँ नवीन दाइले चाहिँ बिच बाटोबाटै जोइन गर्छ होला भनेर भन्ठाने थिएँ, तर दाइले चाहिँ सडनली यता सोरुमै लिएर आइदिनु भयो। अनि अब यहाँदेखि हामी अब पहिला सुरुमा साधु बाटो जान्छौँ, साधु बाटोबाट त्यस पछाडि चाहिँ अनि चापागाउँ हुँदै टिका भैरव निस्किन्छ। अनि आजको हाम्रो ब्रेकफास्ट पोइन्ट इज फुड मिक्सर। अब यहाँ एकछिन एक लाइन बनाउँछ। हामी चाहिँ वी आर हियर सातो बाटो। अब बिस्तारै जाँदैछौँ हामी चाहिँ यहाँ ढोला हिलसम्म आइसक्यौँ। अलिकति बाटो साँघुरो छ अनि सिङ्गल लेन गरेर जाँदैछौँ। जान चाहिँ एज यु क्यान सी बसहरू छन्, ट्रकहरू छन्, यिनीहरूले गर्दा अलिकति बाटो साँघुरो भएर अलिक स्लो भएछ। यहाँनिर आएर अलि माथि गएपछि बाटो अलिकति फराकिलो नै छ। यो अब पुरानो बस्ती हो नि त यता होइन, ढोला हिल्समा त्यति माथि माथितिर चापागाउँतिर लोकल ठाउँ। अनि साँघुरो छ बाटो। पछाडि पनि छन् बाइक। अगाडि मेरो अगाडि चाहिँ कति 8-9वटा बाइक छ होला, पछाडि छ होला 40वटा बाइक। आज स्याटरडे पनि हो, स्याटरडे भएर पनि होला गाडीहरू अलिकति धेरै नै निस्किएको छ। लगभग मेट्रो आइपुग्यो हामी। अब यहाँबाट माथि सिधै माथि गयो भने चाहिँ हामी ठ्याक्कै गयो भने चाहिँ यताबाट हेटौडा निस्किने बाटो पनि छ जस्तो लाग्छ। यहाँबाट हामी यताबाट नि हेटौडा पनि जान सक्छौँ। अब बिस्तारै जाँदैछौँ। पछाडि पनि छ बाइकहरू। वान लेन भन्दो रहेछ। आज चाहिँ खासै धेरै राइडर्सहरू चाहिँ छैन। पहिलाको जतिको चाहिँ छैन। पहिला त अलिक वाइल्ड नै हुन्छ, 80-90 जना जस्तो पनि हुन्थ्यो। आज चाहिँ वी हेभ अराउन्ड 50। तर पनि नयाँ भाइहरू छन्, हामी रेगुलर आउने साथीहरू पनि छ, दाइहरू पनि छ। अनि नयाँ अब हुन्छ नि त, नयाँ मान्छेहरू पनि अलिकति जोइन गरिहाल्छ। कम्युनिटी नै हुन्छ। हाम्रो आदित्य भाइ यस्तो गर्मी पनि अलिक बढी नै सकेछ कि काठमाडौँमा है, कति गर्मी छ।
बिहान झन्डै फुल हेलमेट लगाएर ठिक गऱ्यो। यो बाटो धेरै पहिला हेटौँडाबाट आउँदाखेरि चाहिँ आएकै हो म। यहाँबाट भैँसीबारी पुग्छौँ। हाम्रो मन्दिर पनि यतैतिर हो हुन चाहिँ है। मन्दिर टिका भैरव चाहिँ यतैतिर छ। अब एक्ज्याक्टली हामी टिका भैरव मन्दिर चाहिँ गएनौँ। हाम्रो डेस्टिनेसन अब चाहिँ वी आर गोइङ टु गुड मिक्सर भैँसीबारी। मेरो पछाडिको साइड इन्डिकेटर, साइड लाइट भनौँ न, इन्डिकेटर त्यो खसिरहेको थियो अस्ति नै पहिल्यैदेखि। आज चाहिँ भक्कै खस्यो। पछाडि हाम्रो बाइकले ठोकिएर। हामी लगभग छम्पीतिर आइसक्यो जस्तो लाग्छ मलाई। गोदावरी नै भनिरहेको छम्पीतिर नै आएको जस्तो लाग्यो। छम्पीमा छौँ। अब छम्पीबाट भैँसीबारी खासी डाँडाको छैन। बाइक चाहिँ एक्चुली आज मेन्टेनेन्स गर्न लिएर जानुपर्छ। साथीको जग्गा छ भन्दै यतैतिरहरू कता हो पहिला यता लिएर आएको हिमोटेले। काली विनायक पुगिन्छ। काली विनायकदेखि त अनि भैँसीबारी आइहाल्छ।